नमस्कार, पोर्तुगिज भाषा कक्षाको आजको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। पोर्तुगिज व्याकरणमा भर्बहरू मुख्य गरी दुई किसिमका हुन्छन्। नम्बर 1 रेगुलर भर्ब्स, नम्बर 2 इरेगुलर भर्ब्स। आज चाहिँ इरेगुलर भर्बहरूलाई प्रेजेन्ट टेन्स अर्थात् सामान्य वर्तमान कालमा कसरी लेखिन्छ भन्ने बारेमा चर्चा गर्ने प्रयास गरेको छु। अब केही इरेगुलर भर्बहरूको उदाहरण टेबल बनाएर हेरौँ। जस्तै प्रोनाउन्स, अब केही इरेगुलर भर्बहरूको उदाहरण हेरौँ। इरेगुलर भर्ब हो। त्यस्तै गरेर भिड, त्यस्तै गरेर अर्को इरेगुलर भर्ब भेर, त्यस्तै गरेर अर्को इरेगुलर भर्ब लेर, त्यस्तै गरी सायर र दुर्मिन। यी इरेगुलर भर्बहरू चाहिँ यिनीहरूको रूप रेगुलर रूपमा परिवर्तन हुँदैन, त्यसैले यिनीहरूलाई इरेगुलर भर्ब भनेको। यिनीहरूलाई प्रोनाउनहरूले छुट्टा छुट्टै रूपमा परिवर्तन गर्छन्। जस्तै एउ भनेको म, तु भनेको पोर्चुगिज भाषामा आफ्नो कलिगलाई तु भन्न बोलाइ छ, यो भनेको तिमी हो। त्यस्तै एल, एला, भोसे। एल भनेको हि अथवा ऊ, एला भनेको सी अथवा उनी, भोसे भनेको उहाँ। त्यस्तै गरेर नस भनेको हामी अथवा उही इङ्ग्लिसमा। अनि एलेस, एलास, भोसेज भनेको एलेस भनेको केटाहरू भए, एलास भनेको धेरै केटीहरू भए, भोसेज भनेको उहाँहरू भए। यो चाहिँ प्लुरल फर्ममा छ। अब यिनीहरूले कसरी इर्भर्बहरूलाई अथवा इरेगुलर भर्बलाई चेन्ज गर्छ त हेरौँ। जस्तो एउ भो भन्ने, त्यस्तै गरेर तु भाइस भयो, इर्भर्ब भाइस भयो। त्यस्तै गरेर एल, एला, भोसेले सबैले यी तिनटै प्रोनाउनले चाहिँ भाइ भन्न लिन्छ। त्यस्तै गरेर नस, भामुस। त्यसरी नै एलेस, एलास, भोसेसले पनि एउटै शब्द लिन्छ भाउ, इरलाई भाउमा परिवर्तन गर्छ। त्यसै गरेर भिर्भब हेरौँ। एउ भेन्यो, तु भेइस। त्यसै गरी एल, एला, भोसे, भेइ, तिनटैको एउटै भयो। त्यस्तै गरेर नसको हेरौँ। नस, भिमोस। अनि एलेस, एलास, भोसेस, यो तिनटैले पनि फेरि भेइ भन्न लियो। यिनीहरूले पनि एउटै भिर्भब लिन्छ जसलाई भेइ भन्ने। त्यसै गरेर भेर्भब एउ भेजो, तु भेइस। अनि एल, एला, भोसे, भेइ, यस तिनटैले एउटै लियो भेर्भब। त्यस्तै गरेर नस, भेमुस। अनि एलेस, एलास, भोसेसले पनि एउटै भर्ब लियो भेइ। यो तिनटै प्रोनाउनले एउटै लियो। त्यसै गरेर लेयर भर्ब हेरौँ। एउ लेयो, अनि तु लेइस, एल, एला, भोसे, लेइ, तिनटै प्रोनाउनले एउटै लेयर भर्ब लियो लेइ भन्न। त्यस्तै गरेर नस, लेमुस। अनि एलेस, एलास, भोसेस तिनटै प्रोनाउन्सहरू प्लुरल प्रोनाउन्सले लेइ भनेर लेयर भर्बलाई लिएको छ। अब सायरमा हेरौँ। एउ साइयो, तु साइस, एल, एला, भोसे, तीनवटा सिङ्गुलर यो प्रोनाउनहरूले साई भन्न लियो। त्यस्तै गरेर नसलाई हेरौँ। नस, साइमुस। अनि एलेस, एलास, भोसेस तिनटै प्लुरल प्रोनाउनले साई भनेर शेरभर्बको रूप परिवर्तन गर्यो होइन। अब दुर्मिन हेरौँ। एउ दुर्मो, तु दुर्मेस, एल, एला, भोसे, दुर्म। अघिको जसरी नै एउटै लिन्छ तिनटै प्रोनाउनले। त्यस्तै गरेर नस, दुर्मिमुस। अनि एलेस, एलास, भोसेसले दुर्मिनलाई दुर्मै भनेर त्यसरी दुर्मिन भर्बको रूप परिवर्तन गरौँ। अब हेरौँ यो इर्भर्बहरूको नेपालीमा के रहेछ मिनिङ र प्रोनाउन्सिएसन कसरी गर्छ त्यो बारे हेरौँ। जस्तो इर्भर्ब, इर भनेको जानु हो। त्यस्तै गरेर भिर भनेको अर्को इरेगुलर भर्ब, यसको मतलब हुन्छ आउनु।
त्यस्तै गरेर भेर, यसको नेपालीमा मिनिङ हुन्छ हेर्नु। त्यस्तै गरेर लेयर, लेयर भनेको पढ्नु भयो। अनि त्यसै गरेर अर्को इरेगुलर भर्ब शायर भनेको प्रस्थान गर्नु। त्यस्तै गरेर अर्को रहेको छ इरेगुलर भर्ब दुर्मिर, यो भनेको सुत्नु। अब यसलाई हामीले प्रत्येक प्रोनाउनहरूलाई छुट्टा छुट्टै हेरौँ, यिनीहरूले कसरी चाहिँ भर्बको चाहिँ रूप परिवर्तन गर्छन् हेरौँ। जस्तो एउले, एउ भो हैन। त्यस्तै गरेर भिर भर्बमा हेरौँ, म जान्छु भन्ने भयो यो चाहिँ। त्यस्तै भिर भर्बमा एउ भेन्यु, म आउँछु। त्यसै गरी भेर भर्बमा हेरौँ, एउ भेजो, म हेर्छु, मतलब म टेलिभिजन हेर्छु। त्यस्तै गरेर लेयर भर्बमा हेरौँ, एउ लेइयो, म पढ्छु। त्यस्तै गरेर अर्को प्रेजेन्ट टेन्स हेरौँ शायरको, एउ सायु हैन, म प्रस्थान गर्छु। त्यस्तै गरेर अर्को दुर्मिर भर्ब हेरौँ, एउ दुर्मो, म सोच्छु। यस किसिमले चाहिँ एउ भन्ने प्रोनाउनले यसरी भर्बहरूलाई चेन्ज गर्छौँ। त्यस्तै गरेर तु, तु भाइस, तिमी जान्छौ हैन, इर्भब त्यस्तो भयो। त्यस्तै गरेर भिर भर्बमा तु भेइस, तिमी आउँछौ। त्यस्तै गरेर भेर भर्बमा हेरौँ, तुको कस्तो छ सम्बन्ध, तु भेइस भयो, भेर भर्ब भेइसमा परिवर्तन भयो। त्यस्तै गरेर अर्को लेयर भर्बमा हेरौँ, तु कसरी प्रयोग हुन्छ, तु लेइस हैन। त्यस्तै गरेर तिमी पढ्छौ भनेको थियो। त्यसै गरेर शायर भर्बमा हेरौँ, तु साइस, तिमी प्रस्थान गर्छौ। त्यस्तै गरेर दुर्मिरमा हेरौँ, तु दुर्मस, तिमी सुत्छौ। अब त्यसरी नै फेरि त्यही भर्बलाई हेरौँ, एल एला भोसेले कस्तो हुन्छ त। एल भाइ, एला भाइ, भोसे भाइ, अर्थात् ऊ जान्छ, उनी जान्छन्, उहाँ जानुहुन्छ हैन। त्यस्तै गरेर भिर भर्बमा हेरौँ, एल भेइ, एला भेइ, भोसे भेइ, मतलब ऊ आउँछ, उनी आउँछिन्, उहाँ आउनुहुन्छ हैन त। भिर भर्ब त्यसरी भयो। त्यस्तै गरेर भेर भर्बमा हेरौँ, एल भेइ, एला भेइ, भोसे भेइ, मतलब ऊ हेर्छ, उनी हेर्छिन्, उहाँ हेर्नुहुन्छ हैन, कुनै टेलिभिजन हेर्नुहुन्छ भनेको हैन। त्यस्तै गरेर लेयर भर्बमा हेरौँ, एल लेइ, एला लेइ, भोसे लेइ, मतलब ऊ पढ्छ, उनी पढ्छिन्, उहाँ पढ्नुहुन्छ। यसरी लेयर भर्ब परिवर्तन भयो हैन। त्यसै गरेर शायरमा हेरौँ, एल साई, एला साई, भोसे साई, मतलब ऊ प्रस्थान गर्छ, उनी प्रस्थान गर्छिन्, उहाँ प्रस्थान गर्नुहुन्छ। त्यस्तै गरेर दुर्मिर भर्बमा हेरौँ, एल दुर्म, एला दुर्म, भोसे दुर्म, मतलब ऊ सुत्छ, उनी सुत्छिन्, उहाँ सुत्नुहुन्छ। यसरी चाहिँ प्रेजेन्ट टेन्स लेखियो। अब त्यस्तै गरेर नसमा हेरौँ, नस भामुस, हामी जान्छौँ हैन, प्रेजेन्ट टेन्स इर्भबको। त्यस्तै गरेर भिर भर्बमा हेरौँ, नस भिमोस, हामी आउँछौँ भनेर भिर भर्बको यसरी रूप परिवर्तन भयो। त्यसै गरेर भेर भर्बमा हेरौँ, नस भेमोस हैन, हामी हेर्छौँ। त्यस्तै गरेर लेयर भर्बमा हेरौँ, नस लेमुस, हामी पढ्छौँ हैन। त्यस्तै गरेर सायर भर्बमा हेरौँ, नस साइमुस, हामी प्रस्थान गर्छौँ। यसरी चाहिँ सायर भर्ब परिवर्तन भयो। त्यस्तै गरेर नस दुर्मिमुस, हामी सुत्छौँ, दुर्मिर चाहिँ यसरी दुर्मिमुसमा परिवर्तन भयो। त्यस्तै गरेर एलेस एलास भोसेजको यो प्लुरल फर्ममा छ, यसको एलेस भाउ, एलास भाउ, भोसेज भाउ, मतलब तिनीहरू के गर्छन् त, जान्छन् हैन, त्यो फर्ममा भयो। त्यसै गरेर भिर भर्बको एलास भेइ, एलास भेइ, भोसेज भेइ, मतलब तिनीहरू आउँछन्, उहाँहरू आउनुहुन्छ। त्यस्तै गरेर भेर भर्बमा हेरौँ, एलेस भेइ, एलास भेइ, भोसेज भेइ, यो तिनटैले एउटै लियो। यसको मतलब तिनीहरू हेर्छन्, उहाँहरू हेर्नुहुन्छ हैन, केटा र केटीको फर्ममा हो। त्यस्तै गरेर लेयरको एलास लेइ, एलेस लेइ, एलास लेइ, भोसेज लेइ भयो। यो चाहिँ तिनीहरू पढ्छन् हैन, उहाँ पढ्नुहुन्छ।
त्यस्तै गरेर सायर भर्बमा हेरौँ एलएस साई एलास साई भर्सेस साई हैन मतलब तिनीहरू प्रस्थान गर्छन् उहाँहरू प्रस्थान गर्नुहुन्छ यो केटा र केटी छ एलएस र एलासको बुझिहाल्नु त्यस्तै गरेर अन्तिम रहेको छ दुर्मिर एलएस दुर्मै एलास दुर्मै भर्सेस दुर्मै तिनीहरू सुत्छन् केटीहरू सुत्छन् केटाहरू सुत्छन् र उहाँहरू सुत्नुहुन्छ अब यहाँनिर बुझ्नुपर्ने कुरा के रहेको छ त भन्दाखेरि प्रोनाउनहरू भनेको त एउ तु एला एल एला भोसे नस एलएस एलास भोसेस यिनीहरू रहेछ अब यिनीहरूले चाहिँ इरेगुलर भर्बहरूलाई परिवर्तन गरिदिएको छ जस्तो एउ भन्दाखेरि छुट्टै भयो तुले छुट्टै लियो हैन त्यस किसिमको चाहिँ भर्बहरूलाई यिनीहरूले चाहिँ प्रभावित गर्छन् तर रेगुलर भर्बमा चाहिँ एउटा प्याटर्नमा एउटा रुलमा चाहिँ भर्बहरू चेन्ज हुन्छन् तर यसको चाहिँ एउटा प्याटर्नमा रुल चेन्ज नहुने भएकोले हामीले यसलाई हेर्नै पर्ने हुन्छ बुझ्नै पर्ने हुन्छ र सम्झिनु पनि पर्ने हुन्छ त्यसको लागि एउटा चाहिँ अलिकति सजिलो दुईटा मैले पोइन्ट देखेँ जस्तो तुको केसमा हेर्यो भने प्रोनाउन तुलाई चाहिँ सबै इरेगुलर भर्बलाई प्रोनाउन्स तुले चाहिँ यसमा इन्डिङ गर्दो रहेछ जस्तो तु भेइस बाइस तु भेइस तु भेस तु लेस तु साइस तु दुर्मिस हैन यसरी हेर्दाखेरि एसएसमा इन्डिङ भएको रहेछ त्यस्तै गरेर अब अर्को सम्झिनु पर्ने सजिलो देखिने चाहिँ जस्तो नसको केसमा रहेछ नसले चाहिँ सबै इर भर्बहरूलाई ओएसमा इन्डिङ गर्दछ जस्तो नस भामुस त्यस्तै गरेर नस भिमुस नस भेमुस नस लेमुस नस साइमुस नस दुर्मिमुस यसरी यी दुईटालाई चाहिँ अलिकति सम्झिनको लागि इजी देखेँ मैले अब बाँकी रहेको कुरा त हामीले हेर्नै पर्छ घोक्नै पर्छ तर त्यति साह्रो गाह्रो छैन किनभने यी भर्बहरू यी क्रियाहरू चाहिँ हाम्रो दैनिक जीवनमा सदैव प्रयोग हुन्छ जस्तो आउनु जानु भन्ने कुरा हेर्नु पढ्नु प्रस्थान गर्नु सुत्नु भन्ने कुरा त हाम्रो दैनिक जीवनमा आउने हुन्छन् त्यसैले अलिकति हामीले ध्यान दियो भने सजिलैसँग बुझ्न सकिन्छ तपाईलाई सजिलो हुन्छ जस्तो लाग्छ आशा छ यो कक्षाले तपाईलाई आजको लेसनले तपाईलाई केही न केही जान्ने मौका दियो होला तपाईको सल्लाह सुझाव र तपाईको कमेन्टको सदैव आश गरेको छु हस्त धन्यवाद